સમૃદ્ધ કાવાસોતી નિર્માણમાં ભારત પ્રયાસ ટેલિવિઝન કાર્યક્રમ હમરો કાવાસોતી રામરો કાવાસોતી નમસ્કાર કાર્યક્રમ હમરો કાવાસોતી રામરો કાવાસોતીમાં હાર્દિક સ્વાગત છે મ કાર્યક્રમ પ્રસ્તુતા ચંદા ગુરુંગ સમૃદ્ધ ર સમતામૂલક સમાજ નિર્માણકા લાગી સંચાર અભિયાન યો બુદ્ધ દર્શન ટેલિવિઝન કાર્યક્રમ હમરો કાવાસોતી રામરો કાવાસોતી કાવાસોતી નગરપાલિકા ર બુદ્ધ દર્શન ટેલિવિઝન કો સહકારીમાં તૈયાર પારિએકો સાપ્તાહિક પ્રસ્તુતિ હો એસ કાર્યક્રમમાં હામી વિશેષ ગરી સુંદર ર સમૃદ્ધ કાવાસોતી નગર નિર્માણ ગર્ને અભિયાન અંતર્ગત કાવાસોતી નગરપાલિકાલે સંચાલન ગરેકા ભૌતિક સામાજિક આર્થિક યોજના ર ગતિવિધિલાઈ સમેટને પ્રયાસ ગર્દછૌ તેસે ગરી સાતાકો કુરાકાની ર સ્થાનીય સરકારવાલાહરુકો ભનાઈહરુલાઈ પણ પ્રસ્તુત ગર્ને નઈ છૌ દર્શકવૃંદ કાર્યક્રમ હમરો કાવાસોતી રામરો કાવાસોતીકો આજકો અંકમાં હામીલે કાવાસોતી નગરપાલિકાભિત્ર સંપન્ન ગતિવિધિ ર કેહી વિશેષ રિપોર્ટ લિએર આએકા છૌં કાર્યક્રમકો સુરુમાં પ્રસ્તુત છ એસ હપ્તા સંપન્ન નગર ગતિવિધિહરુ नेपाल सरकार भूमि संबंधी समस्या समाधान आयोग का अध्यक्ष देवी प्रसाद ग्याउलीले भूमिहीन जनतालाई जमीन को मालिक बनाने काम में अहिलेको आयोग असफल नहुने बताउनु भएको छ पूर्वी नवलपरासी को कावासोती नगरपालिका में भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी को विवरण र तथ्यांक संकलन इकाई को उद्घाटन करते आयोग का अध्यक्ष ग्याउली ने सो कुरा बताउनु भएको हो ग्याउली ने विगत का आयोग मंत्री स्तरीय गठन आदेश बनेकाले कमजोर भएको र सरकार परिवर्तन संगे ती आयोग विघटन हुँदा असफल भएको यथार्थ उजागर गर्नुभयो उहाँले हालको आफ्नो नेतृत्वको आएको त्यसभन्दा फरक रहेको बताउनुभयो कसैले कानुनी रूपमा प्रश्न उठाउँदा यथोचित जवाफ दिन नसक्ने र दिएको जवाफबाट पनि अदालत सन्तुष्ट हुन नसक्ने विगतको स्थिति भएकाले अघिल्ला आयोगहरू असफल भएको अध्यक्ष ग्याउलीले बताउनुभयो आयोगहरू या त मन्त्री स्तरीय निर्णय या गठन आदेशबाट मात्रै बनेका कानुनको जगमा कमजोर आयोगहरू रहेछ कसैले कानुनी रूपमा प्रश्न उठाउँदा यथोचित जवाफ दिन नसक्ने स्थिति वा दिएको जवाफबाट अदालत सन्तुष्ट हुन नसकेको स्थिति विगतमा रहेछ विगतको जस्तो समस्यालाई निराकरण गर्नका लागि संविधानको मौलिक हकभित्र धारा 40 को उपधारा 5 र 6 मा एक पटकका लागि आवासका लागि जमिनको व्यवस्था गर्ने भनेर उल्लेख भएको उहाँले बताउनुभयो संविधानमा भएको यस व्यवस्थाले गर्दा पनि अहिलेको आएको भूमिहीन जनतालाई जमिनको मालिक बनाउने कार्यमा असफल नहुने उहाँको विश्वास छ इतिहासले दिएको हामीलाई अवसर यो अवसरलाई दुरुपयोग गर्ने हामीलाई छुट छैन कुनै हालतमा छुट छैन र अब यो आयोग विगतमा असफल भयो होला तर यो आयोग असफल हुने छुट छैन छुट छैन यो देवी गेवाली आफ्नो राजनीतिक जीवन च्याखे थापेर आयोगमा यस्तै उहाँले संविधानमा भएको व्यवस्था अनुसार अबको 17 महिनाभित्र भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई लाल पूर्जा प्रदान गर्न सकिएन भने मौलिक हकको हनन गरेको आरोपमा सरकारमाथि मुद्दा लाग्ने स्पष्ट पार्नुभयो हामीले संविधानले जुन व्यवस्था गर्यौं त्यो संवैधानिक व्यवस्थालाई अबको 17 महिनाभित्र हाम्रो कानुन बनेपछि त्यो दिएन भने जमिन उपलब्ध गराइएन भने मौलिक हकको हनन गरेको कुरा सरकारमाथि मुद्दा लाग्छ कावासोती नगरपालिकाको सभाहालमा शनिबार सम्पन्न कार्यक्रममा कावासोती नगरपालिकाकी नगर प्रमुख चन्द्र कुमारी पुनको अध्यक्षता रहेको थियो भने नेपाल सरकार भूमि सम्बन्धी समस्या समाधान आयोगका अध्यक्ष देवी प्रसाद ग्याउलीको प्रमुख आतिथ्यता रहेको थियो पूर्वी नवलपरासीको कावासोती नगरपालिकाले सामाजिक सुरक्षा तथा व्यक्तिगत घटनाको अनलाइन अभिलेखीकरण सुरु गरेको छ पौष 23 गते कावासोती नगरपालिकाका नगर प्रमुख चन्द्र कुमारी पुनले सामाजिक सुरक्षा तथा व्यक्तिगत घटनाको अनलाइन अभिलेखीकरण सुरु गरेकी हुन्
नगरपालिकाले नयाँ व्यक्तिगत घटना दर्ता अनलाइन प्रविधि अभिलेखीकरण गरे पनि यस अघिका पुराना व्यक्तिगत घटना दर्तालाई भने कागजी प्रक्रियामै राखेको थियो। सोही कागज अभिलेखीकरणलाई पनि अनलाइन अभिलेखीकरण सुरु गरिएको कावासोती नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत यज्ञपुरीले बताउनु भयो। अनलाइन अभिलेखीकरणको सुरुवात गर्दै कावासोती नगर प्रमुख चन्द्र कुमारी पुनले अनलाइन अभिलेखीकरण गरेपछि अभिलेख खोज्न छिटो र सजिलो हुँदा समयको बचत हुने र सेवाग्राहीले सेवा पाउने गतिमा पनि तीव्रता आउने बताउनु भयो। यी त थिए कावासोती नगरपालिकाले सम्पन्न गरेका नगर गतिविधिहरू। कार्यक्रममा अब पालो भएको छ रिपोर्टको। दर्शकवृन्द, कावासोती नगरपालिकाले हरेक वर्षको नोभेम्बर 25 तारिकदेखि डिसेम्बर 10 तारिकसम्म मनाइने अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा सम्बन्धी 16 दिने अभियान यस वर्ष पनि विविध कार्यक्रमका साथ सम्पन्न गरेको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोनाको कहरका बीच कावासोती नगरपालिकाले सुरक्षाका मापदण्ड अपनाई लैङ्गिक हिंसा विरुद्धको अभियान सम्पन्न गरेको हो। अभियान अन्तर्गत नगरपालिकाद्वारा सञ्चालित विभिन्न कार्यक्रमहरूमा विषय र प्रसङ्ग जस्तो भए तापनि हिंसा नै हुने सरोकारवालाहरूले बताएका छन्। प्रस्तुत छ लैङ्गिक हिंसा अन्त्यका लागि कावासोती नगरपालिकाले के कस्ता कार्यहरू गरे भन्ने बारे तयार पारिएको रिपोर्ट। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान मनाउन थालेको यस पटक 29 वर्ष भयो। लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता, व्यक्ति, समाज र सबैको ऐक्यबद्धता भन्ने नाराका साथ नेपालमा पनि अहिले यो अभियान मनाइयो। गत मङ्सिर 10 गतिदेखि सुरु भएको 16 दिने अभियान बिहिबार अर्थात् मङ्सिर 25 गते समापन भएको छ। यसबीचमा हिंसा रोक्न, पीडकलाई कारवाही गर्न र पीडितलाई न्याय दिलाउनका लागि धेरै प्रयास भइसकेका छन्। हिंसा किन हुन्छ, को माथि हुन्छ, कसरी हुन्छ, के गरेर रोक्न सकिन्छ, वृहत छलफल भइसकेका यस्ता यावत प्रश्नहरू भए तापनि हिंसाको मात्रा घट्यो वा बढ्यो भनेर दावी गर्ने निश्चित तथ्याङ्क फेला पार्न मुस्किल छ। यसो हुनुको एक प्रमुख कारण हिंसाको स्वरूप अत्यन्त वृहत र सूक्ष्म हुनु पनि हो, जुन व्यक्तिको सचेतनादेखि राज्यको दायित्वसम्म फैलिएको छ। नेपाली परिवेशमा हेर्दा छाउगोठमा मृत्यु, विदेश जाने महिलाको ताती, विदेशमा ठगिँदै महिला, घरेलु हिंसा, छोरी बलात्कार गर्ने बाबु पक्राउ, पारिवारिक बोझले विद्यालय छाड्दै उजुरीकर्ता प्रेमी नै हत्यारा, आत्महत्या, बढ्दो बाल विवाह र यौन हिंसा गर्नेलाई कारवाही गर्न कठिन नेपाली समाजमा विद्यमान महिला विरुद्ध हिंसाका यावत हिंसाहरू छन्। यस्ता क्रियाकलापले समाजमा मानवाधिकारको उपभोगमा महिला विरुद्ध हिंसा एउटा ठूलो व्यवधान बनिरहेको प्रश्न पारिरहेको छ। अझै भन्ने हो भने कतिपय घटना व्यक्तिले गरेका कुटपिट, हत्या र बलात्कार जस्ता प्रत्यक्ष हिंसा छन्, तर अरू कतिपय झट्ट हेर्दा हिंसा नलाग्ने तर यथार्थमा महिलालाई भेदभाव, बहिष्करण र अवहेलना गर्ने सूक्ष्म प्रकृतिका हिंसा छन्, जसलाई विभिन्न सामाजिक निकाय र राज्य रूपी संरचनाले जानी नजानी सञ्चालन गरिरहेका छन्। यी कुराहरू गरिरहँदा पूर्वी नवलपरासीमा पनि लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा विभिन्न लैङ्गिक हिंसा न्यूनीकरणको सवालमा कार्यक्रमहरू गरे। कार्यक्रमहरू गरिरहँदा कुनै वर्ग लिङ्गमा सम्बन्धित नभई सम्पूर्ण मानव हिंसाको अन्त्यका लागि जुट्दै कार्यक्रम गरिएको हो। पक्कै पनि हो, यो हिंसा आज हामीले महिला हिंसा भन्छौँ, यो हिंसा बालबालिकामा पनि छ, पुरुषहरू पनि हुनुहुन्छ। यो हिंसाबाट सबै हामी मानव जातिहरू चाहिँ हिंसाबाट पीडित छौँ। त्यो समग्र हिंसाको अन्त्य गर्नका लागि आज हामी यहाँ जुटेका छौँ। हामी महिला हिंसा मात्रै होइन, मानव हिंसाको अन्त्य गर्नका लागि जुटिरहेका छौँ। त्यसैले हामी हरेकले आफूलाई त्यो महिलाको आँखाबाट मात्रै नहेरिकन एउटा मानवको आँखाबाट हेरेर नै हिंसाको अन्त्य गरौँ। कार्यक्रममा सहभागी महिला वक्ताहरूले हरेक वर्ष लैङ्गिक हिंसा विरुद्धको सचेतनामूलक कार्यहरू गर्दै आए तापनि हिंसा भने नरोकिएको बताएका छन्। कार्यक्रममा बोल्दै महिला वक्ताहरूले आफूहरूले हरेक वर्ष लैङ्गिक हिंसा न्यूनीकरण सम्बन्धी कार्यक्रमहरू गर्दै आए तापनि न्यूनीकरण हुन नसकेको यथार्थ व्यक्त गरे। सहभागी महिलाहरूले लैङ्गिक हिंसा अन्त्य गर्ने कुरा भाषणमा मात्र सीमित भएकोमा पनि गुनासो गरे। बोले जस्तो गरी हिंसा अन्त्य गर्न सजिलो नहुने उनीहरूको तर्क छ। मैले धेरै यहाँहरू अत्यन्त विद्वान हुनुहुन्छ, अत्यन्त दक्ष हुनुहुन्छ,
यहाँहरूबाट धेरै कुरा मैले सिक्नु छ। मैले यहाँहरूको अगाडि खासै म बोल्न जान्दिनँ। मैले जानेको कुराहरू हामी प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हामीबाट हिंसा भइरहेको छ। महिला अधिकार कर्मीहरूका अनुसार जुन व्यक्ति हिंसामा परेको छ उसले आफूले आफैलाई पहिचान गर्न सक्नुपर्छ। म पीडित हो कि होइन, कोबाट हिंसा हुँदैछ भन्ने कुरामा सर्वप्रथम स्पष्ट हुन जरुरी रहेको बताए। म पीडित हो कि होइन भन्ने कुरा पहिला हामीले पहिचान गर्नु पर्यो। आफैले नै म कोबाट पीडित छु अथवा कोबाट म हिंसामा परेको छु। हुनसक्छ अहिले म्याडमले भन्नुभयो कुनै पेसाको हिसाबले हामी एउटै संस्थामा आबद्ध छौँ, सँगै काम पनि गर्छौँ, हामी कुनै न कुनै हिंसाबाट कतै न कतै हामीसँगै मुछेका पनि छौँ। त्यो सबैलाई आफ्नो लेभलको हुन्छ। तर त्यो पीडित व्यक्तिको उहाँले म पीडित भएको है यही कारण म पीडित भएको छु, श्रीमानको कारणले म पीडित भएको छु, म बिहा सार्वजनिक रूपमा गरेर आएको थिएँ तर यो घरले मलाई मेरो अस्तित्व स्वीकार गरेको छैन, अब मलाई अस्तित्व स्वीकार गर्ने हुनको लागि अन्याय गर्ने भन्दा अन्याय सहने दोषी हुन्छ भने चाहिँ कुनै पनि व्यक्ति आफू हिंसामा परेको छ भने कसैको दबाबमा नरही खुलेर भन्न महिला अधिकार कर्मीहरूको अनुरोध छ। लैङ्गिक हिंसा अन्त्यका लागि सबैको सोच र व्यवहारमा परिवर्तन ल्याउन सकिएन भने लैङ्गिक हिंसा विरुद्धमा सहयोग गरेको नठहरिने सरकारवालाहरूले बताएका छन्। लैङ्गिक हिंसा सम्बन्धी विषयमा सबैजनाले सकारात्मक सोच बनाउनु पर्ने आवश्यकता रहेको सरकारवालाहरूको भनाइ छ। सबैभन्दा बढी सकारात्मक सोचको विकास हुनको लागि यो अभियान जुन कि मलाई लाग्छ हामीले गाउँमा टोलमा छिमेकमा त्यहाँ भएका अगुवा दाजुभाइ दिदीबहिनीहरूले यो हिंसासँग सम्बन्धित विषयमा हामी सबैजना सकारात्मक सोच बनाउन सकेनौँ भने जहिले पनि समाजमा एकले अर्कालाई हेप्ने, एकले अर्कालाई छेप्ने, गरिब दुःखीलाई हेप्ने, सकारात्मक सोच नबनाउने, दमन गर्ने, दबाउने त्यो पनि हिंसा। हामीले साँच्चै हाम्रो व्यवहारमा परिवर्तन गर्न सकेनौँ भने यो लैङ्गिक हिंसा अन्त्य गर्नको लागि हामीले सहयोग गरेको ठहरिँदैन। तसर्थ हामीले हाम्रो व्यवहार परिवर्तन गर्दै हामीसँग भएको समाज परिवार र समाजमा रहेका सम्पूर्ण व्यक्तित्वहरूलाई व्यवहार परिवर्तन सकारात्मक व्यवहार परिवर्तन गर्दै लैङ्गिक हिंसा अन्त्य गर्नको लागि सबैको साथ र सहयोग निरन्तर रहिरहने। लैङ्गिक हिंसा हुने मुख्य कारण भनेकै आपसी मतभेद हुँदा हिंसाको सुरुवात हुने गर्दछ। त्यसैले आफैलाई माया गर्नु, राम्रो काम गर्नु, हिंसा नगर्नु, क्षमा दिने प्रयत्न गर्नु, सकारात्मक सोचको विकास गर्न सकेमा मात्र हिंसाको अन्त्य गर्न सकिन्छ। दर्शकबिन तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन। कार्यक्रम हो हाम्रो कावसोती राम्रो कावसोती। हामी कार्यक्रम हाम्रो कावसोती राम्रो कावसोतीको अन्त्यमा छौँ। कार्यक्रम आजलाई यति नै, अर्को हप्ता फेरि आउने नै छौँ। तबसम्म म कार्यक्रम प्रस्तुता चन्दा गुरुङसहित सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार, शुभ साता। समृद्ध कावासोती निर्माणमा फरक प्रयास टेलिभिजन कार्यक्रम हाम्रो कावासोती राम्रो कावासोती।